नमस्कार, म रमेश चन्द्र राई 14970 म एक्स सिङ्गापुर। म सुभाष चन्द्र मोक्तान, मेरो सर्भिस नम्बर 20045। नमस्कार, म सुमन थारूसँग लिम्बू। एउटा विज्ञसको मित्रहरूसँग एउटा सहकारी गरेर अगाडि बढ्दैछौँ, हाम्रो माग सिङ्गापुर पुर्याउँदैछौँ भन्ने मात्रै एउटा आएको छ। तर हाम्रो माग चाहिँ अथवा हाम्रो पोइन्ट्सहरू चाहिँ सिङ्गापुर गभर्मेन्टमा पुग्यो या पुगेन भन्ने कुरामा चाहिँ हामी अहिले अलिकति पेन्डेमिक पनि छ, त्यसो हामी अलिकति प्रतीक्षारत पनि छौँ। तर यो वेबाट चाहिँ हामी अलिकति सेटिस्फाइड चाहिँ छैनौँ। एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ अहिले सिङ्गापुरमा पेन्सन एसोसिएसन भनेर दर्ता गरिएको एउटा हाम्रो अग्रजहरूले बनाइएको जुन एउटा संस्था छ, त्यो संस्थाबाट त हामी बिल्कुलै निराशा, अनि त्यो संस्था बिल्कुलै निकम्म भएको छ र त्यसमा अझै पैसा लिएर मेम्बर बनाए। त्यो पहिले पनि मैले भनिसकेको छु। वेयरएल्स सिङ्गापुर पेन्सन एसोसिएसनको मेम्बर भने चाहिँ पेन्सन अटोमेटिक मेम्बर हो, ठिक छ। त्यसलाई हामीले लेबी लिने अथवा चाहिँ एउटा फन्डिङ गर्ने एउटा डिफ्रेन्ट कुरा भयो होइन। तर वेयरएल्स पद अनुसार पैसा लिएर अनि त्यो पैसा त्यो नै लिगल वाइज छैन र यसले गरेको कामहरू सोध्दै गर्दाखेरि हामीले यति माग राखेको छौँ, यति गरेको छौँ भने, तर त्यो माग कहाँ पुग्यो, कसरी पुग्यो, कसले हेऱ्यो, के सम्बोधन भयो, अहिलेसम्म 5-10 वर्ष भयो त्यसको कुनै पनि आउटकम रिजल्ट केही पनि सुनेको छैन। हाम्रो साथीभाइले पनि यो भन्छ कि ओहो कुरै बुझेको छैन, टर्म एन्ड कन्डिसनमा यो छ, लेखेको छ, पाउँदैन। अरे बाप्रे, त्यो शिलालेख हो, लाहाछाप हो, राजा महाराजाले लेखेको त्यो लाल मोहर हो। उहाँले अहिले भर्खरै टर्म्स एन्ड कन्डिसनको कुरा गरिराख्नु भएको थियो। टर्म्स एन्ड कन्डिसन भन्ने कुरा चाहिँ यस्तो, अब कस्तो कस्तो संसारको युएनको अथवा चाहिँ के अरे अन्तर्राष्ट्रिय लेभलको देश विदेशको नियमहरू त, संविधानहरू, विधानहरू त चेन्ज गर्नु मिल्छ 6 महिनामा, आवश्यक परेको खण्डमा 6 महिनामा, 1 वर्षमा चेन्ज गर्नु मिल्छ भने जिसीको टर्म्स एन्ड कन्डिसन भनेको त्यत्रो बिगर थिङ होइन। एउटा सानो एउटा कम्युनिटीको एउटा सानो गोर्खा कन्डिसनको चाहिँ टर्म्स एन्ड कन्डिसन चाहिँ चेन्ज गर्नुलाई चाहिँ त्यो ढुङ्गामै लेखेको अक्षर होइन, यस्तो पाराको भनेर कसैले पनि सोच्नु हुँदैन। साहबहरूले, गुरुजीहरूले, प्लस अब हामी सबैले पनि क्या, हरेक नियमहरू चाहिँ चेन्जेबल हुन्छ, समय र परिस्थितिको माग अनुसार त्यसलाई चाहिँ परिमार्जित गर्दै चेन्ज गर्दै लानुपर्ने हुन्छ। खुसीको कुरा चाहिँ अहिले हामी सबै जागरुक त भएको अवस्था छ होइन। अलिकति सबैलाई अलिकति चेतना चाहिँ आएको छ कि हो हामी अन्याय परेको छौँ र हामीले यसलाई कसरी कहाँ गएर यसलाई चाहिँ एक्सप्लोइट गर्ने भन्ने मात्रै कुरा हो। हिजो अस्ति एउटा आन्दोलन पनि जस्तो पनि भयो, तर अब तीहरू चाहिँ अलिकति प्रपर वे भयो। तर उहाँहरूले सुन्नु हुँदाखेरि चाहिँ अलिकति होइन, हामीले गरेको काममा चाहिँ अब त्यति टाढा बसेर अलिकति ब्याड कमेन्ट गरौँ भन्नु होला, तर त्यो होइन। तपाईँ हामी सबैको एउटै मुद्दा हो, हामी एक भएरै जानुपर्छ। तर कसरी गर्ने भनेर एउटा चाहिँ तपाईँलाई टेक एज अ सजेसन पनि हो र यसलाई अफकोर्स हामी सबै मिलेर नै लड्ने हो, तपाईँको लागि, हाम्रो लागि, हाम्रो आउने जेनेरेसनको लागि। नम्बर 1 को चाहिँ हाम्रो सिङ्गापुर गभर्मेन्टले हाम्रो मागहरू, हाम्रो मुद्दाहरू अथवा हामी परेको अन्यायहरू, विभेदहरू अथवा हामीमा भएको सम्पूर्ण कुराहरू चाहिँ सिङ्गापुर गभर्मेन्टले के थाहा पाएको छ त, के सिङ्गापुर गभर्मेन्ट चाहिँ एक्नोलेज छ त होइन, त्यो कुरा थाहा पाउनु जरुरी हुन्छ। हाम्रो अग्रजहरूले अथवा हाम्रो टिमले जो कोहीले, र यहाँ कोही डिभाइड भएर हिँड्नुपर्ने अवस्था छैन, कोही जान्ने बाटो, कोही के पनि, हामी सबैको मुद्दा एउटा हो। हामी सबै एउटा चाहिँ नि एउटा त्यहाँ एउटा हाम्रो जीवन स्तर उकास्नको लागि हामी सबै दिएको हो, यसलाई हामी कसैले नकार्न सक्दैनौँ होइन। कोही त्यहाँनिर प्रमोसन भएर यो त्यो यस्तो एउटा ठाउँमा होला, तर हाम्रो चाहिँ एउटा जीवन स्तर उकास्नुको लागि हामी एउटा नोकरी गर्नु गएको हो। तर नोकरी गर्दै गर्दा हामी परि आउने इम्प्याक्ट अथवा हाम्रो फ्यामिलीलाई, हाम्रो फ्युचरलाई, हाम्रो प्लानलाई, हाम्रो डिग्निटीलाई, हाम्रो आइडेन्टिटीलाई चाहिँ के भइरहेछ त भनेर सोच्ने बेला चाहिँ पक्कै पनि आएको छ। त्यही सोच्ने चाहिँ 2वटा माध्यम मैले देखिरहेको छु। र माध्यम नम्बर 1 चाहिँ हाम्रो अग्रजहरूले गरेको कुरा चाहिँ मैले उहाँहरूलाई कतिपयलाई सजेस्ट पनि गरेको छु। फर्स्ट अफ अल त हामी एम्बासी थ्रु जाउँ अथवा एउटा टिम, वाइ नट, हाम्रो एउटा टिम, हाम्रो चाहिँ हाम्रो आधिकारिक हाम्रो एसोसिएसन होस् अथवा हाम्रो सिङ्गापुर एउटा आन्दोलनको टिम होस्, एउटा टिमै सिङ्गापुर गएर हामी अपिल गरौँ अथवा चाहिँ हामी एपिडोमेन्ट लिएर भेटौँ र हाम्रो माग चाहिँ बिन्ती पत्र राखौँ। डाइरेक्ट सिधै काठमाडौँमा जिन्दाबाद भन्ने राख्नु जरुरी छैन जस्तो लाग्छ मलाई अहिलेको इनिसियल स्टेजमा। किनभने एउटा एम्बासी थ्रु पनि आधिकारिक रूपमा हामीले चाहिँ एउटा बिन्ती पत्र अथवा हामीले चाहिँ हाम्रो मागहरू हामीले चाहिँ उहाँनिर टक्राइसकेपछि कसो ढङ्गमा फाल्ला त होइन। हाम्रो गोर्खा मेजरहरूले, गोर्खालीहरूले चाहिँ ढङ्गमा फाले जस्तो नफाल्ला। त्यो पनि भएन भने हामी एउटा प्रतिनिधि टोली बनेर जाउँ सिङ्गापुरमा गएर चाहिँ हामी चाहिँ होम मिनिस्ट्रीलाई भेटौँ र हामीलाई यो समस्या छ, हामी यो कुरा मार परेको छौँ, यो हाम्रो सबै बुढाहरू भएपछि उहाँहरूको सम्बोधन त पक्कै होला नि त, एउटा कुरा त होला नि त। सिङ्गापुर गभर्मेन्टले चाहिँ हामीलाई यत्तिकै के अरे अन्डरस्टिमेट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि सिङ्गापुर गभर्मेन्टले त्यसरी हामीलाई चाहिँ नि अवहेलना गरियो भने
हामीहरू अब बल्ल स्टेप 2 मा अब चाहिँ हामी लडाइँको पक्का मैदान उत्रिनुपर्छ हैन। कसरी जाने त्यसको बारेमा क्रियाकारी अवश्य गर्नु जरुरी छ। हामी एकबद्ध हुनु जरुरी छ। हामीले सम्पूर्ण अब सामाजिक अभियन्ता सम्पूर्ण चाहिँ हाम्रो देशका लिडरसिपहरूदेखि लिएर हाम्रो सम्पूर्ण आफन्तहरूदेखि लिएर सम्पूर्ण समाजसेवी सम्पूर्ण साथीभाइहरूलाई चाहिँ साथ सहयोग लिएर सम्पूर्ण संस्थासँग लिएर हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, मुद्दा मामला गर्नुपर्छ। अब हाम्रो चाहिँ मिडियाको सम्पूर्ण साथीभाइहरूसँग चाहिँ सहयोग माग्नुपर्छ। यसरी हामी अगाडि बढेर मुद्दालाई चाहिँ अगाडि लानुपर्छ। त्यसकारणले फर्स्टमै हामी त्यतिकै आन्दोलन यता अलिकति फेरि जुलुस गरे जस्तो अलिकति के गरे जस्तो, किनभने हामीले त्यसको पोइन्ट कहाँ के भइरहेछ भन्ने कुरा नभएसम्म चाहिँ हाम्रो अलिकति प्रपर भएको छैन कि मैले भनेको जुन एउटा पेन्सन बढ्यो भन्ने चाहिँ तपाईँले हल्ला सुन्नुभएको कुरा चाहिँ त्यो सत्य होइन। यस केही एमाउन्ट बढाइएको छ र यो अहिलेको हाम्रो माग अथवा हाम्रो मुद्दाको कारणले होइन। यो कोही पनि भ्रम नपरे हुन्छ। यो पहिला हामी सिङ्गापुरमा हुँदैखेरि नै यसलाई चाहिँ हामीले पछिमा चाहिँ यो अलिकति थोरै पेन्सन हुनेहरूलाई चाहिँ अलिकति लेभलमा पुर्याइदिने, जस्तै 184 100 कति भन्ने कुराहरू थियो। एक्ज्याक्ट मलाई त्यो फिगर आउट भएन। यो कुरा पहिले भएको कुरा, यो अहिलेको आउटकम होइन। र फेरि यो कस्तो मजाले चाहिँ झिलिमिली बनाइएको छ भने अब एक्जाम्पल म तपाईँलाई के दिन चाहन्छु भने मेरो पेन्सन अहिले एक्जाम्पल $450 छ हैन। र मेरो 11 वर्षपछि मेरो 40% पेन्सन मेरो जुन चाहिँ मैले पहिल्यै एज ए ग्रेच्युटी लिएर आएको छु त्यो प्लस गऱ्यो भने 11 वर्षपछि मेरो आफ्नै 700 प्लस हुन्छ हैन। तर अहिले त्यो गभर्मेन्टले चाहिँ के गरिदिएको छ भने जसको चाहिँ 729 भन्दा तल छ त्यसलाई चाहिँ त्यो 193 अथवा 194 रुपियाँ बढाइदिएपछि अब उसको कुन कतिमा पुग्छ। त्यसपछि यदि अलरेडी जस्तै अब उहाँहरूको अब सार्जनहरूको चाहिँ नि अलरेडी 500-600 छ भनेदेखि अब उहाँहरूको त $114 हाल्यो भने त 700 क्रस हुन्छ। उहाँले क्रस गर्नु पाउनुहुन्न, मिन्स त्यहीँ स्टप हुन्छ। अथवा उहाँको सार्जनको जुन लेभल हो त्यहीँ स्टप हुन्छ। भनेपछि जस्तै एक्जाम्पल 600 थियो भनेदेखि अब उहाँको त्यो 650 थियो भनेदेखि 193 लाँदाखेरि त उहाँ त 800 सम्भवतः 900 हुन्छ। तर हुँदैन, त्यो बढेको भयो त। यो चाहिँ एक किसिमले उनीहरूले चाहिँ जुनियर ऱ्याङ्कहरूलाई चाहिँ काइन्ड अफ रेस्टुरेन्ट जस्तो अब सिपाहीहरूको चाहिँ एकदमै कम भयो भनेर चाहिँ उहाँहरूको लागि एउटा बनाएको एउटा मोडल हो। त्यो $600 भनेको अहिले नेपालमा गएर दाल भात खानु मात्रै पुग्छ हैन। जेसुकै होस् 1949 देखि अहिलेसम्म हाम्रो पेन्सन नबढ्नुको कारण के? एक नम्बर हामीले नमागेर या गभर्नमेन्टले नदिएर? प्रश्न त्यहाँ छ। इफ यु आर रियल गोर्खा, टक अन द स्पट, टक फेस टु फेस, what is the problem and who we are, what is your dignity and what's going on in the future. Otherwise, introduce yourself who are talking. Do not bark behind the scene. यो कुरा चाहिँ मलाई बहुत रिस उठ्छ। मान्छेको छोरा हो, गोर्खालीको छोरा हो भनेदेखि अन द स्पटमा आउने हो। वाट इज द प्रब्लम? हामीले कसैमाथि कुनै व्यक्तिमाथि पूर्व आग्रह गरेर यो त्यो या मेरो व्यक्ति स्वतन्त्र बोलिरहेको छैन। यो पुस्तौँदेखि भइरहेको छ। यहाँनिर 70 वर्षसम्म हामी गोर्खालीले पेन्सन नबढाउनु पर्ने कारण के? इन्डियाको लाउरेले पाउने, ब्रिटिसको लाउरेले पाउने, नेपालको लाउरेले चाहिँ श्रीमतीहरूले पेन्सन पाउने, हामी मरेपछि हामीले नपाउने भने चाहिँ के गल्ती भयो? हामीले के गर्यौँ? हाम्रो रगत पसिनाको मूल्य के? हामी सिङ्गापुरमा जाँदाखेरि चाहिँ के टर्मिनेट हुनुपर्ने हाम्रो गल्ती के? एउटा बङ्गाली वर्कर चाहिँ सम्मान उसको चाहिँ एउटा चाहिँ लङ टर्म पास बोकेर चाहिँ छिर्न पाउने, हामीले चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रो प्रक्रिया पुरा गर्दा पनि टर्मिनेट गरिदिनु पर्ने, अथवा यत्रो गोर्खा हेड लगाएर गोर्खा सिङ्गापुर युनिभर्सिटी चाहिँ सिङ्गापुर सेफ एन्ड सेक्योर भनेर चाहिँ त्यत्रो खेर त्यहाँको अहिले पनि हामी पेन्सन खाने, त्यहाँको हाम्रो चाहिँ मेडिकल सब्सिडी अनि हामी चाहिँ टर्मिनेट हुनुपर्ने कारण के? हाम्रो बच्चाबच्चीहरू आज चाहिँ नि आधा काँचो भएर अलग। यसको विषयमा गोर्खा यदि गोर्खा मेजरको आफन्त आसे पासे भरौटीहरूले चाहिँ त्यस्तो खाले नेगेटिभ कमेन्ट गर्यो भने कम अन फरवर्ड, वी आर नट ब्लेमिङ टु एनीवन। तर कुरो के हो भनेदेखि त्यहाँ बसेको मान्छेले गर्न सक्ने कुरा नगरिदिएको हुनाले अकर्मणीयता भन्दो रहेछ नेपालीमा, अथवा चाहिँ के भन्छ के हो त्यो के विनाशकालीन विपरीत बुद्धि भने जस्तो त्यो नगरिदिएपछि त हामी सारालाई असर पर्यो नि त। हामीलाई परेको मार्क, हामीले परेको एउटा चाहिँ नि के अरे विभेदलाई तपाईँहरूको साथ सहयोग सपोर्ट दिनुपर्छ। हामी एउटा नेपाली हौँ, हामी एउटा गोर्खाली हौँ, हामीले एउटा संसारमा एउटा नेपाल होइन है गोर्खाली भने कति ठाउँमा गोर्खालीले पनि हामीले चिनाएको छौँ। हाम्रो दुःख हामी यस्तो कुराहरू हामीले अहिले नेपाल सरकारलाई र नेपालको पब्लिक जनरल हामीले कसैले त्यति साह्रो हामीले उहाँहरूलाई हामीले कुनै ब्लेम पनि हालेको छैनौँ होइन, उहाँहरूको कारणले होइन पनि। तर नेपाल गभर्मेन्टले चाहिँ टेक केयर गर्नुपर्छ एज अ वी आर सिटिजन अफ नेपाल।
भन्ने कुरा त्यो छुट्टै पार्ट छ, त्यसमा पनि हामी आउँछौँ नै। तर त्योभन्दा पहिला पनि हामी आफै पहिला ठिक हुने हो कि हामी आफै रोइकराइ गर्ने हो कि हाम्रो म्यानेजमेन्ट लेभलले गर्नुपर्ने कुराहरू गर्ने हो कि भन्ने हैसियतले हामी आज त्यहाँका सिनियर अफिसर्सहरूले अथवा गोर्खा मेजरहरूले फेरि यसमा म अलि उहाँहरूलाई हुनै नसक्ने गर्नै नसक्ने भए म बोल्ने पनि थिइनँ होला होइन। आज पनि मैले पहिलाको भिडियोमा पनि भनेको छु, यस भिडियोमा पनि भन्छु, तपाईँ जो हुनुहुन्छ गोर्खा मेजर उहाँहरूसँग चाहिँ नेगोसिएट गरेर उहाँहरूलाई आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि रोकेर पहिला हामी यो तरिकाले जाउँ, एम्बासीमा जाउँ अथवा सिङ्गापुरमा एउटा प्रतिनिधिमण्डल टिम बनाएर जाउँ र हाम्रो कुरालाई चाहिँ उहाँहरूको टेबलमा पक्का हाम्रो आँखा अगाडि अथवा टेबल भएको हामीले चाहिँ महसुस गरौँ। अनि जो टेबल भइसकेको कुराबाट चाहिँ उहाँहरूबाट चाहिँ हामीलाई चाहिँ अन्डरस्टिमेट भयो अथवा हामीलाई चाहिँ नि हेपियो अथवा केही पनि भएन, तिमीहरू पाउँदैनौ गर्दैनौ भन्ने खालको जुन कुरा आयो अथवा हामी त्यस्तो खाले अनुभूति भयो भने चाहिँ अब भनेको हामीले नेपालमा पनि विभिन्न सङ्घ संस्था साथीभाइ आफन्त मान्यजन सामाजिक अभियन्ता पत्रकार मिडियाका सबै साथीहरू सबैसँग चाहिँ हातेमालो सरसहयोग मागेर त्यहाँ पनि आन्दोलन गर्नु र नेपाल सरकारलाई पनि नेपाल सरकार मार्फत पनि हामीले प्रेसर दिनु जरुरी छ। एक दोस्रो अब हामीले त्यति मात्रै नगरेर हामी एउटा सस्टेन सबै टिम मिलेर हामी एउटा फाइनेन्स पनि हामी कलेक्ट गरेर अन्तर्राष्ट्रिय अदालतसँग मुद्दा मामला पनि गर्नुपर्ने हुन्छ कि हामीलाई यो किसिमको अन्याय पर्यो भनेर हामी डेफिनेटली कोही न कसैले हामी एउटा सर्टेन टिम भए पनि हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्छौँ नै, युएनमा पनि जान्छौँ नै। तर अब अहिले नै किन गरेको छैन त भन्ने कुरा चाहिँ किन नगरेको भने वी हेभ टु गो स्टेप बाई स्टेप होइन। फर्स्ट अफ अल सिङ्गापुर गभर्मेन्टको अन्डरस्ट्यान्डिङ के त, उहाँहरूको एउटा चाहिँ नि बुझाइ के त अथवा उहाँहरूको चाहिँ एउटा भनौँ न उहाँहरूको रिजर्भेसन के हुन्छ त, त्यो कुरा हामीले जान्नु अत्यन्तै जरुरी छ। किनभने सुरुमै सिङ्गापुर गभर्मेन्टलाई थाहै छैन, हामी जिन्दाबाद मुर्दाबाद यो दिन त्यो दिन भन्नु बेकार छ जस्तो लाग्छ मलाई होइन। फर्स्ट अफ अल उहाँहरूबाट चाहिँ अब हामी चाहिँ हेपी नै है, अब चाहिँ हामीलाई चाहिँ नदिने रहेछ भनेपछि हामीले त्यो बाटो लिनुपर्छ। अब अर्को यो बाटो गर्नलाई दुईवटा रास्ता छ। एउटा रास्ता भनेको अहिले मैले भनिहालेँ, एउटा बाटो हामी यसरी जान्छौँ गर्छौँ, यो अब यो हुन्छै हुन्छ होइन। यसलाई अब कुन लेभलसम्म पुग्छ होइन। अब यो त अब तपाईँहरू जस्तो सम्पूर्ण सामाजिक अभियन्ता साथीभाइहरू आफन्तहरू मिडियाहरू सबै हामीसँग रहन्छ नै। यो एउटा इस्यु अन्तर्राष्ट्रियमा हुन्छ नै हुन्छ, यसमा सबैले सोच्नुपर्ने हुन्छ र यसले भोलि युनिटलाई के पर्छ भने तपाईँहरू अनुसन्धान भएको जिएम साहबहरूले पनि सोच्नु होला। इट्स नट सिम्पल थिङ, मान्छे कराउँदै गर्छ। म बारम्बार तपाईँलाई भन्दैछु प्लिज तारको बारभित्र मात्रै नरहनु होला। अब यो समय अब होइन के, अब चाहिँ तपाईँहरू पनि रिटायर हुन्छ, रिटायर भएपछि हामीले के गर्नुपर्ने, हामी कहाँ मर्छ, तपाईँहरूको भाइ छोरा भतिजो तपाईँ जे हुनुभयो होला, तपाईँ कोही अफसर हुनुभयो होला, तपाईँलाई पेन्सनले पुगेको होला अथवा तपाईँको ब्याकग्राउन्ड त्यो होइन। इतिहासमा हेर्नुहोस्, इतिहास चाहिँ सराप छ। भोलि हामीले सिङ्गल गभर्मेन्ट त्यतिकै मागेको छौँ, वी आर सर्भिङ देम होइन। तपाईँहरूलाई थाहा छ एज अ बिङ टु बी अ गोर्खा हाउ डिफिकल्ट इट इज। गभर्मेन्ट अफ सिङ्गापुरको लागि दिस इज भेरी कमन एन्ड सिम्पल एन्ड सानो कुरा हो। तर फरक यति हो हामीले उहाँलाई भन्ने कि नभन्ने, माग्ने कि नमाग्ने। गोर्खा मेजर साहब अब पहिला नारायण राई हुनुहुन्थ्यो, अब अहिले को हुनुहुन्छ अब त्यो मलाई थाहा छैन। तपाईँ लगायत सम्पूर्ण सिनियर अफिसर्स जो ट्वाइसिसहरू हुनुहुन्छ, जो कम्पनी कमान्डर हुनुहुन्छ, तपाईँको लागि चाहिँ एउटा गोल्डन चान्स हो यो भने तपाईँले एउटा इतिहासको पाना तपाईँले लेख्न सक्नुहुन्छ। त्यो कस्तो हो भने वाइ नट हामी फर्स्ट अफ अल सिम्पल वेबाट ट्राई नगर्ने। तपाईँहरूलाई म के भन्छु भने एकचोटि नेगोसिएट गरिदिनुहोस् हामीहरूसँग पनि बुझेर, हाम्रो फ्यामिलीजहरूसँग, हाम्रो बच्चाबच्चीहरूसँग, हाम्रो एक्स रिटायरमेन्ट दाजुभाइहरूसँग विचार गरेर हाम्रो के कुरामा चाहिँ हामी मार खाएको रहन्छौँ त रियली तपाईँको मन दुख्नुपर्छ कि आखिर हामीले किन नपाउँ, हाम्रो श्रीमतीहरूले किन अहिले विडो भत्ता त हाम्रो आफ्नो पैसा काटेको दिएको हो नि, त्यो त पेन्सन होइन, हामीले किन नपाउने त पाइरहेछ, कहाँनिर हामी टुटी छ होइन, हाम्रो पेन्सन किन नबढ्ने त होइन, के कारण नबढ्ने अहिले बजार भाउ कहाँ पुग्छ कति थियो अहिले के छ होइन। अनि हामीले यो अनि हामी चाहिँ सिङ्गापुरमा इन्ट्री हुँदाखेरि हामीले पास किन नबनाउने, गभर्मेन्टसँग हामीले यो कुरा किन नराख्ने। अब यी चिजहरू तपाईँले नेगोसिएट गरेर छलफल गरेर हाम्रा यी मुद्दाहरू, हाम्रो मागहरू, हाम्रा यस विभेदका कुराहरू एकपल्ट प्लिज तपाईँले चाहिँ थ्रु प्रपोजल एन्ड थ्रु हेडक्वार्टर अनि मिनिस्ट्री अफ होम अफेयर्समा लगेर चाहिँ कुरा गरिदिनु भयो, टेबल गरिदिनु भने तपाईँको केही पनि जाँदैन। न त तपाईँ डिमोसन हुनुहुन्छ, न तपाईँको जागिर जान्छ, न तपाईँको पेन्सन जान्छ। सायद यतिले नै मलाई चाहिँ मेरो चाहिँ के विश्वास छ भने यति उहाँले गरिदिनु भने यो उहाँहरूको राइट्स पनि हो गर्ने, एकदम आधिकारिक अधिकार हो। यो कुराहरू चाहिँ यसरी आएको छ है, तपाईँले पक्का अन द स्पोट तपाईँले गरिदिनु भने सायद सिङ्गापुर गभर्मेन्टले चाहिँ त्यतिको भरमै पनि यी चिजहरू चाहिँ गरिदिनु सक्छ जस्तो मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ
होइन यदि गर्ने हो गर्ने भने त अब हामी भन्दैनौँ कि जिएम साहब तपाईँले जिन्दाबाद भन्नुपर्छ के तपाईँले झन्डा उठाउनुपर्छ यो गर्नुपर्छ हामी भन्दैनौँ त्यहाँको कस्तो त्यो कुराहरू हामी गर्छौँ तर प्रपर च्यानलबाट प्रपरबाट गर्छौँ अहिले तपाईँले त्यति गर्दा मात्रै हुन्छ भनेदेखि त वाउ तपाईँको इतिहासमा एउटा के लिन्छ भने फल्ना जिएमको पालामा फल्ना कम्पनी कमान्डरहरू टोइसहरू पाएको बेला चाहिँ हाम्रो यो वर्षौँदेखिको यो चिजहरू चाहिँ आज सम्बोधन भयो कति राम्रो होइन हाम्रो भान्जा मान्छेहरूलाई हाम्रो फ्यामिली दिदीबहिनीहरूलाई यस्ता कुराहरू चाहिँ तपाईँहरूले राखिदिनु भयो भने त्यहीँबाट समस्याको समाधान भने हामीले सबैभन्दा बेस्ट इतिहासमा तपाईँको नाम सेकेन्ड होइन भोलि गएर युनिटमा उथुलपुथुल हुनु पनि परेन होइन भोलि गएर अब आन्दोलन हुँदै गयो यो त अफकोर्स यो नसोच्ने कराउँदै गर्छ यार जिन्दगीमा कुन कुरा असम्भव छ होइन माओवादी म सधैँ भन्छु क्या हिजोको दिनमा माओवादी फाटोफुट आउँदा के भन्छ उसले होइन के हुन्छ तर के अब यदि गर्नु नै हुन्न भने होइन म मेरो गुरुको भारै टक्का म अप्सरी हो त्यस्तो कराउँदै गर्छ हामीले के गर्छ ल हेरौँ त हाम्रो पनि मान्छ प्लिज होइन नोबडी नोज होइन जतिसुकै दादा गुन्डा जतिसुकै होस् के तपाईँहरू सधैँ पुलिस अफिसर अगाडि पछाडि लिएर हिँड्दैन होला टिकाराम साहबले जस्तो अथवा कुनै एबिसी साहबले जस्तो नसोच्नुहोस् के इट्स नट योर प्रपर्टी जिएमको फुल फर्म गोर्खा मेजर भनेको चाहिँ हाम्रो नेपाली नै हुन्छ उहाँ चाहिँ नेपाली गोर्खा अफसरको पनि सबभन्दा टाउके हेड उहाँ नै हुनुहुन्छ उहाँको अन्डर कमान्डमा चाहिँ हामी नेपाली गोर्खालीहरूले चाहिँ काम गर्नुपर्छ कि हामी नेपालीको चाहिँ गोर्खालीको चाहिँ उहाँ नै हो उहाँले राख्न सक्नुहुन्छ उहाँले चाहेको खण्डमा राख्न सक्नुहुन्छ र अहिलेसम्ममा जति पनि आएको गोर्खा मेजरले कुनैले पनि त्यो समस्या चाहिँ पुटअप गर्न सक्नु भएको छैन पेन्सन भनेको चाहिँ अब रिटायर पछाडि पाउने 15 वर्ष पुरा गरेर आएको मान्छेले चाहिँ पेन्सन पाउँछ अनि त्यो पेन्सन चाहिँ पक्कै सिङ्गापुर सरकारले खान सक्दैन र हाम्रो गोर्खाली दाजुभाइहरूले चाहिँ तलको मान्छेलाई चाहिँ कि नेपालमा गएर केही गर्यो भने पेन्सन पनि खान सक्छ भनेर चाहिँ एउटा भ्रम फैलाएको हुन्छ र एउटा सत्य तथ्यको अब हाम्रो यो गोर्खालीको राइटको लागि चाहिँ हामीले लड्यो भने चाहिँ त्यसको लागि चाहिँ पेन्सन खान सक्दैन तपाईँ पहिलाको अलिकति पुरानो जिएम अथवा अलिकति अफसरहरूले चाहिँ त धेरै ठ्याइ नगर त नेपालमा गएर गएछ भने तेरो पनि पेन्सन पनि खाइन्छ भन्ने तर यी सब निराधार हुन् मैले पहिला पनि भने कुनै माइकाले खान सक्दैन कसरी खाँदो रहेछ म हेर्छु ल मेरो खाऊ जाली खाए जस्तो हो पेन्सन 15 वर्ष र 20 वर्ष कमाएको मेरो त कमाइ हो भोलि यदि म सुन्दैछु एकजनाको रोकिएको पनि छ अरे त्यो कसरी प्लिज नडराउनुहोस् कम अन फाइट अन्तर्राष्ट्रिय मुद्दा हाल्नुहोस् मानव अधिकारमा जानुहोस् हु द हेल कसले खाने मेरो खाऊ ल को पेन्सन खाने मान्छे यस्तो खाले कुरा गरेर आफ्नै दाजुभाइ दिदीबहिनी आफ्नै घरको आफ्नै फ्यामिलीमा हुर्केको एउटा दाजुभाइलाई तर्साउने थर्काउने अनि यो प्लिज यस्तो मरेर जाने जिन्दगी हो यार नेपालमा पनि विभिन्न वेलफेयरहरूको अवसर पाउँछु कि भन्दै यस्तो खाले गरेर पहिला फ्राइडे पनि भुल्नु भएको छैन होला नि तपाईँहरूले सबै होइन कसले कुटै खाए त भन्दाखेरि त्यस्तै दाजुभाइ माराहरू उल्टो चाहिँ गोरा चिनाहरू अथवा गरेर क्यारी गरेर आफूलाई भाइ मारा गर्नेहरूले नि खाएको हो नि त त्यो त यो इतिहास हुँदैन भने अब सबैले के सोच्दैछ भनेदेखि उही नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने जस्तो होइन तपाईँ गोर्खाली अफसर कहाँ रहला भोलि गोर्खा नरहे सिम्पल कुरा के हुँदैन होला इतिहासमा के तपाईँले सोच्नुभएको थियो फ्राइडे दिन कहिले हुन्छ भनेर सोच्नु भएको थियो होला कसैले त्यसरी सिसा व्यस्त कुटै खाएर एउटा युनिटमा त्यस्तो हुन्छ सोच्नु भएको थियो होला साबर गुजीहरू प्लिज नबढ्नु जे पनि हुनसक्छ भोलि यदि प्रस्फुटन हुनु पर्यो भने योभन्दा महा डेन्जर हुन्छ यो हुने बनाइन्छ किनभने यो अहिलेको ग्लोबल सेन्टर भनेको एक क्लिकमा सबैमा कनेक्सन हुने हो प्लिज गेट आउट फ्रम द फेन्स के त्यो तारको बारबाट चाहिँ अलिकति बाहिर निक्लेर सोच्दिनु
समय र परिस्थिति अनुसार चाहिँ नियमहरू रुल्स एन्ड रेगुलेसनहरू अब खाने पाउने कुराहरू होइन तलब भत्ताका कुराहरू सुविधाका कुराहरू महँगी अनुसार अवस्था अनुसार त परिमार्जित गर्दै लानुपर्ने हुन्छ नि। उहाँले भन्नुहोस् त 19 कति भन्नु तपाईँले 1949 देखि अहिलेसम्म पेन्सन नबढ्नु होइन देश कहाँ पुग्यो 1949 भनेपछि त 70 प्लस भयो नि एक्ज्याक्टली। अनि अहिलेसम्म पेन्सन नबढ्नु भनेको त यो त अलिकति ह्युज नेग्लिजेन्सी जस्तो लाग्छ म आफैलाई पनि क्या। किनभने समय कहाँ पुग्यो परिस्थिति कहाँ पुग्यो बालबच्चाको फीहरू महँगाई स्कुलको कुराहरू घर भाडाहरू खानापिनाहरूदेखि यी यावत कुराहरूलाई हेरेर पनि जिसीको साहबहरूले गुर्जीहरूले जिएमहरूले होइन सिआईहरू को वरेभर अब ठुलो पोस्टमा हुन्छ उहाँहरूले त यस्तो पोइन्ट त उठाउनु पर्छ नि त। राइट कुरालाई राइट मुद्दालाई राइट ठाउँमा र राइट तरिकाले उठायो भने त त्यही त उठायो भने त अफकोर्स सबैजना ह्युमन बिङ हो मान्छे हो नि त। मान्छेले चाहिँ फिगर आउट गर्छ साँच्चै रियल समस्यामा परेको हो त भन्ने कुरा उहाँको धेरै कुरा सुनिसक्दाखेरि मलाई कस्तो फिल भयो भने राइट कुरा राइट ठाउँमा राइट तरिकाले पुगेको छैन होइन। त्यो हुनाले आजसम्म यो सबैले भन्नु जस्तो उहाँहरूले उहाँको परिवारले उहाँको बाल बच्चाले अब चिल्ड्रेन सेन्टिमेन्ट होइन जस्तो बाल अधिकार भन्ने कुरा ठुलो कुरा हो नि त। उहाँहरूको बाल बच्चाहरू उहाँ जन्मिन्छ हुर्किन्छ कति कुराहरू अब चाहिँ नेपालसँग मिल्दैन न पछि सिङ्गापुरले त्यहीँ बस्ने अब होइन जागिरको केही कुराहरूमा मद्दत गर्छ। त्यही कारण यी कुराहरू हेर्दाखेरि मलाई चाहिँ यो चाहिँ मानव संवेदनाको हिसाबले हेऱ्यो भने टचिङ कुरा हो दुख्ने कुरा हो। धेरै आफन्तहरू हुनुहुन्छ ठुल्ठुलो पोस्टमा सिङ्गापुरमा काम गर्नुहुन्छ होइन ब्रिजमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि मनमा लाग्नुपर्छ यो कुरा उहाँलाई लाग्नुपर्छ। जवानको जीवनी जवानको चाहिँ जवानी एउटा होइन एउटा सिङ्गापुर पुलिसको एउटा सिपाहीको चाहिँ जिन्दगी उसको त्यहीँ बितेको हुन्छ होइन ठिक छ उसको र उसको फ्यामिलीको उसको वाइफको बित्यो अरे उसको बालबच्चाको जीवन पनि यता न उता हुन्छ क्या। यसरी यो कुरालाई धेरै उयो गरेर लानु प्रोपोगान्डा गरेर लानुभन्दा पनि तपाईँहरू जिएमहरूले तपाईँहरू यहाँको ठुलो बडा साहबहरूले चाहिँ सही तरिकाले सही मुद्दालाई सही ठाउँमा पुरा गरेर लग्नु भयो भने उहाँले भने जस्तो एगेन तपाईँको नाउँमा इतिहास रच्ने कुरा हो। इतिहास रच्नु आफ्नो लागि हो तपाईँको बालबच्चाको लागि हो र सारा गोर्खाली दाजुभाइहरूको दिदीबहिनीहरूको भविष्यको लागि हो। अभियसली जिसीको साहबहरूले गुर्जीहरूले होइन इभन सबै साथीभाइहरूले एउटा होल जिएस फ्यामिलीले चाहिँ यो भिडियो हेर्नुहुन्छ होला होइन यहाँ जुन कुरा चाहिँ यहाँ रमेश सोल्टीले उठाउनु भएको छ हेर्नुहुन्छ होला। यो कुरा चाहिँ एकदम गहन कुरा हो। यो कुरालाई सिरियस लिइदिनुहोस्। यो सिरियस मुद्दा हो। अघि पनि भने फ्यामिली सेन्टिमेन्ट चिल्ड्रेन सेन्टिमेन्ट्सहरूसँग जोडिएको कुरा हो नि त। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ यो कुरालाई एकदम सानो नलिदिनु होला। एकजना व्यक्तिले बोल्यो आउँछ जान्छ भन्ने त्यो हिसाबले यो कुरालाई नलिदिनु होला। मनन गरेर बुझेर खास के हो त यो कुरा होइन यो कुरा कुन हिसाबले यो कुरा उठाइएको भन्ने कुरालाई तपाईँलाई मनन गरेर यो एउटा प्लेटफर्म सानो प्लेटफर्म युज गरेर यहाँ दाजुभाइहरूले यो जुन कुराहरू उठाइराख्नु भएको छ यो एकदमै गहन कुरा छ। मलाई चाहिँ सिरियस लाग्यो र तपाईँले यसलाई सानो नलिनु होला। कहिले पनि सानो लिनु हुँदैन। सानो आगोको झिल्कोले गाउँ डढाउन सक्छ। सानो आगोको झिल्कोले होइन सानो सिगरेटको झिल्कोले चाहिँ जङ्गल खरानी पार्न सक्छ। त्यसले गर्दाखेरि यो कुरालाई प्लिज तपाईँहरूले अन्तर्मनदेखि लिइदिएर उहाँको लागि मात्रै होइन यो रमेश चन्द्र राईको लागि सुभाष मोक्तानको लागि मात्रै होइन कि तपाईँको लागि तपाईँको परिवारको लागि तपाईँको फ्युचर जेनेरेसन र तपाईँको बाल बच्चाको लागि तपाईँले यो कुरालाई मनन गरेर प्लिज यो कुरामा हेरफेर गरेर कहाँसम्म तपाईँले केसम्म गर्नु सक्नुहुन्छ एक किसिमको स्टेप चाल्नुहोस् भन्ने म यहाँहरू सबैलाई एउटा सामाजिक अभियन्ताको हिसाबले न्युयोर्कमा सामाजिक काम गरिरहेको हिसाबले ह्युमन राइट्सको हिसाबले यहाँहरूलाई चाहिँ म यो निवेदन गर्न चाहन्छु। अभियसली ह्युमन राइट्स प्रब्लम हो किनभने यो त त्यही त उहाँले पटक भन्नु भयो जस्तो अन्तर्राष्ट्रिय अदालतमा गएर यो विषयमा मानव अधिकार होइन अनि चिल्ड्रेन राइट्स बाल अधिकार र मानव अधिकारको हिसाबले यो कुरा यो मुद्दालाई दर्ज गरेर हेरफेर गर्ने हो भने डेफिनेटली यु कैन विन द्याट। 94192557 सार्जङ तेज बहादुर राई इन्डियन आर्मी भूपू इन्डियन आर्मी जहाँबाट मैले सर्भिस गरेर आएँ मैले पुरा गरेर आएँ जो बेनिफिट लिएर आएको छु त्यो बेनिफिट चाहिँ कस्तो तरिकाको छ भन्नुहुन्छ भने मेरो उहाँ मैले फर्ममा साइन गरेको हिसाबमा जो म छँदैछु मेरो पश्चात म केही कथियाले बितेर गएँ भने मेरो फ्यामिलीले त्यो अधिकार पाउने जस्तो कि मैले त्यो बेनिफिट जस्तो पेन्सन मेरो फ्यामिलीले पाउँछ। फ्यामिली यदि केही कथियाले त्यस्तै यस्तै हो दैव संयोग केही भइहाल्यो भने फेरि मेरो त्यो नानीहरू
जो छ उसको उमेर नपुगिन्जेलसम्म र उहाँले आफ्नो बिहा दानहरू नभइन्जेलसम्म उसले पाउने यो अधिकार छ। त्यो बिहा नगरिन्जेलसम्म अर्काको घर नगइन्जेलसम्म छोरी हो भने छोरीले पनि अर्काको घर नगइन्जेलसम्म 25 वर्षको उमेरसम्म उनले त्यो बेनिफिट पाउनुहुन्छ। म पनि आर्मी नै हो पहिला, तर अलिक थोरै काम गरेँ आर्मीमा। त्यस पछाडि युएनमा प्लस अब धेरै देश विदेशमा युएनको थ्रु चाहिँ काम मैले धेरै ठाउँ गरेँ। अनि धेरै सिङ्गापुर र ब्रिटिस आर्मी, इन्डियन आर्मीको मान्छेहरूसँग मैले देश विदेशमा काम गर्ने मौका पनि पाएँ। अनि समग्रमा सबै कुरा हेर्दाखेरि चाहिँ मलाई डेफिनेटली यस्तो ब्रिटिस आर्मी, इन्डियन आर्मी, नेपाल आर्मी भनौँ न, यो यस्तो कुराहरू चाहिँ पहिला ब्रिटिसले इन्डियालाई सिकायो, इन्डियाले नेपाललाई सिकायो। त्यसरी नै अनि सेम एगेन फेरि यता ब्रिटिसबाट चाहिँ यता अब ब्रिटिसकै एक ग्रुप चाहिँ यता अब सिङ्गापुरमा आएर काम गरिरहेको छ होइन। उहाँहरू चाहिँ जस्तो अहिले पनि वेरेज ब्रिटिसले चाहिँ ब्रिटिस आर्मीहरूले चाहिँ ब्रिटिस गोर्खाजहरूले चाहिँ धेरै कुराहरू फेसिलिटी होइन, गेसोले आन्दोलन गर्यो, लड्यो, उहाँहरूले राइट खोज्यो, धेरै फेसिलिटी पाए। उहाँहरू अहिले प्रायः सबै उतै सिफ्ट हुनुभएको छ। उहाँहरूको ब्रिटिस गोर्खाजको बालबच्चाहरूलाई चाहिँ दिने फेसिलिटी, उनीहरूले फ्यामिलीहरूले पाउने फेसिलिटी सबै कुरा ब्रिटिस सोचेर पाइरहेछ। वेरेज सिङ्गापुर पुलिसको साथीभाइहरूले, सिङ्गापुर मेरो पनि दाजुभाइहरू आफन्तहरू होइन धेरै छ, ज्वाइँ चेलाहरू अहिले पनि स्टिल अन सर्भिसमा हुनुहुन्छ। तर उहाँहरूले चाहिँ एउटा जुन पाउनुपर्ने फेसिलिटीहरू नपाइरहेको, जस्तो सिम्पल कुरा मैले के सुने भने सिङ्गापुरमा चाहिँ अब 12-15 वर्ष 20 वर्ष 25 वर्ष काम गरेर निस्केको मान्छेहरू पछि फर्केर उनीहरू त्यहाँ जाँदाखेरि चाहिँ यसो बस्ने एउटा हुन्छ नि पाहुना गृह भनौँ न होइन, त्यस्तोहरू पनि छैन भनेको हुन्छ। वेरेज ब्रिटिसमा, इन्डियामा, नेपालमा अलवेज हुन्छ, किनभने एक्सहरू उनीहरू जहिले पनि त्यत्रो वर्ष त्यो देशको लागि चाहिँ आफ्नो जवानी रगत पसिना खर्च गरेको हुन्छ नि त। उहाँहरू जाँदाखेरि त डेफिनेटली त्यो देशले चाहिँ सम्मान गर्नु पऱ्यो नि त। सो मलाई पनि लाग्छ उहाँहरू धेरै अन्यायमा हुनुहुन्छ। म एउटा अमेरिका बसेर न्युयोर्क बसेर पनि एउटा सामाजिक अभियन्ता हुँ म होइन। उहाँहरूको सिङ्गापुर पुलिसहरूको धेरै आफन्त हुनुहुन्छ, साथीभाइ हुन्छ। उहाँहरूको मुद्दामा हामी कहाँसम्म हामीले हाम्रो दिल दिमागले भ्याउने गरी कतिसम्म गर्नु सकिन्छ र कहाँसम्म गर्नु सक्छौँ हामी चाहिँ अन्तर्मनदेखि नै सपोर्ट, समर्थन र के गर्नुपर्छ सबै हैसियतले हामी सहयोग गर्न एकदम तयार छौँ।